होन्डा डिओ स्कुटर को जुन हामीले चलाइरहँदाखेरि धेरै समस्या छ। चाहिँ किन यहाँ चाहिँ बटारेर कुदाउँदा आरपिएम लिइरहँदाखेरि बाइक किन पड्किन्छ भन्ने बारे आज लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो स्पार्क प्लग, यो स्पार्क प्लग चाहिँ खराब भएको खण्डमा पनि मिसफायर गर्ने र बाइक पड्किने, स्कुटर पड्किने सम्भावना हुन्छ। यो चाहिँ कार्बोरेटरबाट आएको तेलको मात्रा यसले चाहिँ जुन फायरिङ यो बिचको पोइन्टमा जलाउन नसकेको अवस्थामा पनि यो साइडमा मिसफायर जुन पोइन्टभन्दा बाहिर स्पार्क गरेको खण्डमा पनि बाइक पड्किने हुन्छ स्पार्क प्लगले गर्दा पनि। भने अर्को यो कार्बोरेटर हो। यो कार्बोरेटरको जुन हामीले यो एयरको यो चाहिँ तेल ट्युनिङ गरिन्छ, यो एयर जेट हो। यो चाहिँ बाइकमा चाहिँ स्कुटर वा बाइकमा कति राख्नुपर्छ भन्दाखेरि देखाउन गइरहेको छु। यो चाहिँ स्कुटरमा चाहिँ हामीले डेढ राउन्ड भन्दा बढी खोल्नु हुँदैन। यहाँभन्दा बढी खोल्यो या कम गर्यो भने पनि तेलको मात्रा अनब्यालेन्स भएर स्कुटरको चाहिँ प्लगमा धेरै मोबिल गएर चाहिँ पड्किने सम्भावना हुन्छ भने पड्किन्छ नै। अब यो म तेल मिलाउन गइरहेको छु। यो कसिसकेँ होइन। अब आधी एक डेढ राउन्ड मिलाउनु पर्ने हुन्छ। यति गऱ्यो भने हाम्रो यो स्कुटर कहिले पनि पड्किने समस्याबाट मुक्त हुन्छौँ। यसरी नै हामीले चाहिँ जुन पड्किने समस्याको समाधान गर्न सक्छौँ।